हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत है सब नेपाली दाजू भाई तथा दीदी बहनी हमारे कुर्मी टेकी यूट्यूब चैनल में। साथी सदैं जस्तों आज भी मैं अगड़ी एवं नया भिडियो लीएर उपस्थित भैसकी। आज को यह भिडियो में मलेसिया आयोग डिमांड को बारे में कुरा गर्छु। साथी मलेसिया में रहकर एउटा प्रतिष्ठित कंपनी 418 जना नेपाली वर्कर को लगी भिसा को डिमांड आए। साथी ये डिमांड चाहिए नेपालको कुन मेन पावर में आए, मलेसिया को कुन कंपनी डिमांड आए, के काम को लगी रिक्वायरमेंट है, इसमें चाहिए साथी सैलरी कति, डिमांड को लट नंबर कति, पछाड़ी डिमांड गवर्नमेंट के अप्रूवल कहले कर डिमांड जो मेन पावर में आए मेन पावर को नाम के लट नंबर थी, मेन पावर को लाइसेंस नंबर के संपूर्ण जानकारी मैं भिडियो में चाहिए दिन गई तुम्हारे भिडियो चाहिए अंतिम समय हेन होगा। रगाड़ी दिन में आज ये भिडियो अज हेन चाहूँ यहाँ रेड कलर में सब्सक्राइब बटन देखी रहे, बटन दबाएर चैनल सब्सक्राइब कर रख्हला। साथी चैनल सब्सक्राइब करे साइड में नोटिफिकेशन बेल आँच, यह नोटिफिकेशन बेल में क्लिक करें अल में थीचे राख्स, इसो कर दिए मेरे अर्क भिडियो आँदा खेल सब भाग पैला नोटिफिकेशन तैयार पाने हो। लो साथी आज को भिडियो चाहिए सुरू करो। लो साथी जो मलेसिया को डिमांड पेपर है स्क्रीन में यहाँ राखदी और यहाँ के लिखे माथि हेन माथि लिखे जीरो कॉस्ट रिक्वायरमेंट अपर्चुनिटी फॉर मलेसिया, यहाँ चाहिए लिखे शून्य लागत अंतर्गत मलेसिया में वैदेशिक रोजगार को अवसर। त्यस्तै यहाँ चाहिए साथी लिखे फ्री भिसा, फ्री टिकट, फ्री मेडिकल, फ्री प्रोसेसिंग, नो सर्विस चार्ज, नो कैश डिपोजिट, नो सैलरी डिस्काउंट, नो सैलरी डिस्काउंटेशन सैलरी काट्दैन त्यो कुरा भनेछ, नो मेडिटेटर, नो अति नो मेडिटेटर, फ्री फूड, ट्रांसपोर्टेशन, अकोमोडेशन फॉर द होम टाउन टू एयरपोर्ट, यहाँ चाहिँ लिखे निःशुल्क भिसा, निःशुल्क टिकट, निःशुल्क स्वास्थ्य जांच, निःशुल्क भर्ना प्रक्रिया, सेवा शुल्क नलाग्ने, तलब कटौती नहुने, नगद नगद जमा गर्नु नपर्ने, माध्यमकर्ता बिचौलिया बिचौलिया निषेधित, घरदेखि एयरपोर्टसम्म निःशुल्क निःशुल्क खाना यातायात आवास। यहाँ चाहिँ साथीहरु लेखेछ तपाईको यो डिमान्डमा चाहिँ छनोट भयो, तपाईले अप्लाई गरेर तपाईले चाहिँ सिलेक्ट भयो भने तपाईलाई यहाँ चाहिँ के दिनसम्म ट्रेनिङ हुन्छ यो कामको काठमाडौँमा एक हप्ता जति, त्यो एक हप्तामा तपाईको जुन खानाको लागि रुमको लागि यातायातको लागि जति खर्च हुन्छ त्यो चाहिँ यो कम्पनीले बिहोर्छ। अब साथीहरु यहाँ चाहिँ कम्पनीको नाम हेर्नुस्, जुन कम्पनीबाट यो डिमान्ड आएछ त्यो कम्पनीको नाम रहेछ MEIBAN, यो चाहिँ एउटा टेक्नोलोजी कम्पनी छ, कंपनी को नाम भइसक्यो मैबेन है, मैबेन टेक्नोलॉजी, मैबेन टेक्नोलॉजी मलेसिया एसडीएन बीएसडी दिखाई रहे। अब साथी यहाँ चाहिए लिखे मैबेन ग्रुप इज द ईएमएस है प्रोवाइड द विथ द कैपेबिलिटीज है रिंगेस्ट फॉर्म डिसीजन एंड द डिप्लॉयमेंट इन हाउसेज मोल्ड मेकिंग प्लास्टिक है इंजेक्शन मोल्डिंग पीबीसी प्रोडक्शन एंड द एसेंबली टू फुल प्रोडक्ट एसेम्ब्ली, यहाँ चाहिँ साथीहरु यसमा चाहिँ के प्रोडक्टहरु बन्छ यो कम्पनीमा, पीवीसी को पाइपहरुको, पीवीसी को पाइप चाहिँ अब के बन्छ त्यो कुरा पनि म तपाईलाई देखाइदिन्छु, त्यो कम्पनीको साइडमा डाइरेक्ट भिजिट गरेर देखाइदिन्छु। यहाँ चाहिँ साथीहरु रोजगारदाता कम्पनीको नाम देखाइरहेछ मोबिन मोबिन टेक्नोलोजी मलेसिया एसडीएन बीएचडी र सेम चाहिँ यहाँ चाहिँ इम्प्लॉयड कम्पनी देखाइरहेछ मेबिन टेक्नोलोजी मलेसिया एसडीएन बीएचडी कम्पनीको नाम भइसक्यो। र यहाँ चाहिँ साथीहरु तपाईहरु हेर्नुस् पूर्व स्वीकृति मिति देखाइरहेछ 2022 6 महिना 16 तारिखमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुवल गरे थियो र यसको जुन इन्भोइस नम्बर हुन्छ चलानी नम्बर त्यो चलानी नम्बर रहेछ 6018 10 93, त्यस्तै यहाँ चाहिँ यसको जुन लट नम्बर हुन्छ एलटी नम्बर जसलाई भनिन्छ त्यो लट नम्बर रहेछ 2652217 र यहाँ चाहिँ साथीहरू पुनः विज्ञापन छ रिएडभर्टाइजमेन्ट यो डिमान्ड रहेछ, यो डिमान्ड चाहिँ नेपालमा पहिला नै आइसकेछ तर यो डिमान्डको इन्टरभ्यू चाहिँ अब हुन गइरहेछ, अब केही कारणले यो डिमान्डहरू पेन्डिङमा थियो। अब यहाँ चाहिँ साथीहरू कामदारको पद लेखेछ के कामको लागि मान्छे चाहियो, फ्याक्ट्री वर्करको लागि 418 जना पुरुषको डिमान्ड छ, नेपाली 418 जना पुरुष आयो, सेलेरी चाहिँ 1500 रिङ्गेट हुन्छ एमवाईआर 1500 रिङ्गेट नेपाली करेन्सीमा 42,285 रुपियाँ। त्यस्तै ओवरटाइमको सुविधा ओटी फेसिलिटी देखाइरहेछ कम्पनीको नियमअनुसारले होइन तपाईँलाई कम्पनीको नियमअनुसारले ओवरटाइम दिन्छ, प्रतिदिन काम गर्ने घन्टा एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, प्रतिदिन हप्तामा काम गर्ने दिन यहाँ चाहिँ एक हप्तामा 6 दिन मात्रै काम गर्नुपर्छ, वार्षिक विदा कम्पनीको नियमअनुसारले दिन्छ। त्यस्तै यहाँ चाहिँ खाना सुविधा छैन, त्यस्तै यहाँ चाहिँ लेखेछ बस्ने सुविधा अकोमोडेसन फेसिलिटी छ होइन, रुम चाहिँ कम्पनीले दिन्छ खाना दिँदैन, र यहाँ चाहिँ करार अवधि कन्ट्र्याक्ट प्रोभाइड होइन 2 इयर्सको कन्ट्र्याक्ट हुन्छ। अब यहाँ चाहिँ साथीहरू नोटमा केही कुरा लेखेछ आवेदकहरूलाई कुनै माध्यमताकर्ता बिचौलिया को प्रयोग बिना
सीधा आवेदन गर्न आमन्त्रित गरिएको छ। यहाँ चाहिँ साथीहरू यो मेन पावरले भनिरहेछ, जुन मेन पावरले डिमान्ड आएछ त्यो मेन पावरले भनिरहेछ कि म चाहिँ यो डिमान्ड चाहिँ कुनै एजेन्टलाई दिए छैन, म डाइरेक्टली चाहिँ इन्टरभ्यू लिन्छु। यहाँ चाहिँ आवेदक वा आवेदकका परिवारक सदस्यहरू यस भर्ना प्रक्रियाका लागि कुनै पनि शुल्क तिर्नु पर्ने छैन। यहाँ चाहिँ साथीहरू यो प्रक्रियाको लागि यसमा अप्लाई गर्नको लागि तपाईँलाई एक रुपियाँ तिर्नु पर्दैन, त्यो कुरा चाहिँ यहाँ चाहिँ यो मेन पावरले भनेछ, जुन मेन पावरमा डिमान्ड आएछ। अब यसमा चाहिँ साथीहरू अझै कुराहरू भनेछ, अब यहाँ चाहिँ स्मलमा देखाइरहेछ। अब तपाईँहरू पढ्न चाहनुहुन्छ भने भिडियोलाई पोज गरेर पढ्न पनि सकिन्छ। यहाँ चाहिँ लेखेछ प्रि अन्तर्वार्ता अग्रिम वैदेशिक रोजगार भर्ती माध्यमको प्रि अन्तर्वार्ता गरे गौर नगरपालिका कार्यालय गैर सरी गौर रौठतमा 2079 असोज 24 र 25 गते र गजुरी नगरपालिका कार्यालय 5 धनगढीमा 2079 असोज 25 गते हुनेछ। त्यस्तै यहाँ चाहिँ प्रि इन्टरभ्यू फर द भिलेज रिक्वायरमेन्ट कम्प्याङ इज द बिगिन हेल्ड गौर होइन म्युनिसिपालिटी अफिस गौर रौथट 10/11/2021 एन्ड द यहाँ लेखेछ गुजुरी म्युनिसिपालिटी होइन अफिस यहाँ चाहिँ अफिस 5 धनगढी अन द 11/11/2021। यहाँ चाहिँ साथीहरू यो डिमान्डको इन्टरभ्यू चाहिँ यो ठाउँमा भइरहेछ र काठमाडौँमा पनि भइरहेछ र यसको यहाँ अन्तर्वार्ता फाइनल अन्तर्वार्ता कहिले छ। अब साथीहरू फाइनल अन्तर्वार्ताको डेट पनि यहाँ देखाइरहेछ। फाइनल अन्तर्वार्ता आइएमआर अफिस गर्भको ललितपुरमा मिति असोज 27, 28, 29 गते हुनेछ। यहाँ चाहिँ फाइनल इन्टरभ्यू विल बी द हेल्ड एट द आइएमआर अफिस गोरको ललितपुर। यहाँ चाहिँ 13/14/15/2020 लेखेछ। अब यसको इन्टरभ्यूको फाइनल इन्टरभ्यूको डेट चाहिँ यहाँ देखाइरहेछ। अब तपाईँहरू जान चाहनुहुन्छ भने यसको डिमान्डको इन्टरभ्यू 11/10 अक्टोबरको हुनेछ। अब कुन कुन ठाउँमा हुनेछ त्यो ठाउँको नाम पनि भनिसक्यो, काठमाडौँमा पनि यसको अफिस छ साथीहरू। यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता COVID-19 को सुरक्षा प्रक्रिया र सामाजिक दूरी कायम गरी आयोजना गरिएको छ। अब तपाईँलाई यसमा जान्नु छ भने तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ यसमा अप्लाई गऱ्यो भने त्यो COVID-19 को प्रक्रिया चाहिँ अप्नाउनु पर्छ अनि मात्रै चाहिँ सेफ्टीको लागि। यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ त्यो मेन पावरको नाम रहेछ इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेड र यहाँ चाहिँ गोरको 7 ललितपुर नेपाल टेल नम्बर यहाँ देखाइरहेछ। 4-5 कन्ट्याक्ट नम्बर छ र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि यहाँ साथीहरू कर्नलमा देखाइरहेछ। लाइसेन्स नम्बर रहेछ 309/059/60। यो चाहिँ इन्टरनेसनल मेन पावर रिक्वायरमेन्टको डिमान्ड यो इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेडको लाइसेन्स नम्बर भइसक्यो 309/59/60। यो चाहिँ मेन पावरको लाइसेन्स नम्बर भइसक्यो। अब साथीहरू यो डिमान्ड म तपाईँलाई देखाइसक्यो, अब यो डिमान्ड चाहिँ रियल छ कि फिक्स छ त्यो पनि चेक गर्नको लागि म तपाईँलाई देखाइदिन्छु। त्यस पछाडि यो कम्पनी चाहिँ जुन कम्पनीबाट डिमान्ड आएछ त्यो कम्पनी चाहिँ रेलीमा चाहिँ मलेसियामा छ कि छैन त्यो पनि म सर्च गरेर देखाइदिन्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र म यो कम्पनीको नाम चाहिँ यहीँबाट सर्च गर्न गइरहेछु। तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यहीँबाट म कम्पनीको नाम यहाँबाट कपी गर्छु, तपाईँहरू हेर्दै जाऊ कपी गर्छु। कपी गरेपछि नयाँ ट्याब ओपन गर्छु, नयाँ ट्याब ओपन गरेपछि यहाँ चाहिँ पेस्ट गरेर इन्टर हाल्छु, हेर्छु यो कम्पनी चाहिँ मलेसियामा छ कि छैन। इन्टर हालेपछि यहाँ चाहिँ साथीहरू सबै कुरा चाहिँ आइसकेछ। यहाँ चाहिँ यो कम्पनी चाहिँ मेबेन टेक्नोलोजी BSD यो चाहिँ मलेसियामा रहेछ साथीहरू, यसको अफिसियल साइट यहाँ देखाइरहेछ। अब यो साइटलाई म ओपन गरेर यसमा चाहिँ के काम हुन्छ त्यो पनि म तपाईँलाई अलिकति देखाइदिन्छु। मेबिन होइन यहाँ चाहिँ यो कम्पनीबाट डिमान्ड आएछ साथीहरू, मेबिन कम्पनीबाट यो कम्पनी रहेछ। अब तपाईँहरू यसमा जान चाहनुहुन्छ भने म यो भिडियोलाई चाहिँ अलिकति यहाँ चाहिँ खोलिरहेछु, तपाईँहरू हेर्नुहोस् यसमा चाहिँ साथीहरू के कामहरू हुन्छ, यो कम्पनीबाट डिमान्ड आएछ यसमा जति कामहरू हुन्छ जति प्रोडक्टहरू बन्छ त्यो सबै कुरा यसमा देखाउँछ। तपाईँहरू भिडियो हेऱ्यो भने सबै कुरा थाहा हुन्छ होइन। यहाँ चाहिँ म तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ भिडियो चलिरहेछ, अब यो काम भइरहेछ यसमा चाहिँ साथीहरू पिभिसीको रबरहरूको कामहरू हुन्छ। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ कस्तो मसिनहरू बसेछ यसमा र के कामहरू हुन्छ त्यो सबै कुरा यसमा लेखेको हुन्छ। अब म डाउन गर्दै जान्छु, डाउन गरेपछि यहाँ चाहिँ यसको एबाउट लेखेछ कम्पनी कहिले खोलेछ, त्यसपछि मेबे स्टोरी होइन अवार्ड्स लेखेछ, त्यस्तै यहाँ चाहिँ पेन्टेन्ट लेखेछ, लोकेसन लेखेछ, कुन कुन ठाउँमा यो मेन पावरको यो कम्पनीको ब्रान्च रहेछ त्यो कुरा लेखेछ, कन्ट्याक्ट सप्लायर लेखेछ, त्यस्तै यहाँ चाहिँ धेरै कुराहरू छ। यो कम्पनी चाहिँ साथीहरू राम्रो कम्पनी छ, एउटा टेक्नोलोजी कम्पनी छ। तपाईँहरू यसमा जान चाहनुहुन्छ भने म तपाईँलाई डिमान्ड एक्सप्लेन गरिसक्यो, अब जान्छु म तपाईँलाई यो डिमान्ड चाहिँ जुन डिमान्ड तपाईँहरूले देखायो त्यो डिमान्ड चाहिँ रियल छ कि फिक्स छ त्यो चेक गर्नको लागि। त्यो चेक गर्नको लागि म आफ्नो कम्प्युटरको ब्राउजर ओपन गर्छु अनि जुन लट नम्बर र कम्पनीको नाम देखायो त्यो कम्पनीको नाम र लट नम्बर लिएर म तपाईँलाई यो भिडियो चाहिँ सरी यो डिमान्ड चाहिँ प्रुफ गरेर देखाइदिन्छु। यो लट नम्बर सति सरी साथीहरू यो डिमान्ड चाहिँ रियल छ कि फेक। त ल साथीहरू हिँडौँ कम्प्युटरको स्क्रिनतर्फ। ल साथीहरू म चाहिँ आफ्नो कम्प्युटरको क्रोम ब्राउजर ओपन गरेर राखेको छु। म यहीँबाट तपाईँलाई डिमान्ड जुन देखायो मलेसियाको मेबिन मलेसिया STN BHD को मेबिन टेक्नोलोजीको त्यो मेबिन टेक्नोलोजी
टेक्नोलॉजी कंपनी म तपाईहरुलाई देखाइसक्यो। अब चाहिँ यो डिमांड चाहिँ 100% रियल छ कि छैन त्यो चेक गर्नको लागि वैदेशिक रोजगार को साइडमा जानु पर्छ। यहाँ चाहिँ वैदेशिक रोजगार देखाइरहेछ, यसमा क्लिक गर्छु म। यसमा क्लिक गरेपछि यहाँ चाहिँ होम डिपार्टमेन्ट अफ फ्रेग्रेन्स इम्प्लॉयमेन्ट देखाइरहेछ, यसमा क्लिक गरेर यो पेजलाई चाहिँ ओपन गर्छु। यो पेज ओपन भएपछि म तल आउँछु। तल आएपछि साथीहरु यहाँ चाहिँ लट नम्बरले पनि चेक हुन सक्छ, तर लट नम्बरले म एकचोटि ट्राई गर्छु। लट नम्बरले केही दिनदेखि भइरहेछ छैन, के एरर आइरहेछ यो साइडमा, लट नम्बरले म चेक गर्छु भने यहाँ चाहिँ साथीहरु लट नम्बरले चेक गर्दैन, लट नम्बरले चेक हुँदैन। यहाँ चाहिँ म अर्को तरिका छ वैदेशिक रोजगारको खोजी, यो पेजमा जान्छु। यो पेजमा आएपछि पुरुषको लागि डिमान्ड थियो, पुरुष सिलेक्ट गर्छु र कन्ट्रीको नाम चाहिँ सिलेक्ट गर्छु जुन कन्ट्रीबाट डिमान्ड आएको थियो। यहाँ साथीहरू मलेसियाबाट डिमान्ड आएको थियो, मलेसिया सिलेक्ट गर्छु र यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ, कुन कम्पनीबाट डिमान्ड आएको थियो त्यो कम्पनीको नाम यसमा टाइप गर्नको लागि भनिरहेछ। त यसमा म कम्पनीको टाइम नाम चाहिँ टाइप गर्छु, मेविन होइन, मेविन टेक्नोलोजी मलेसिया एसडिएन बिएसडी आइसकेछ, यसलाई म सिलेक्ट गरेर यहाँ चाहिँ सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ 265217 फ्याक्ट्री वर्करको लागि मेविन टेक्नोलोजी मलेसिया एसडिएन बिएचडी कंट्री मलेसिया, त्यस्तै यहाँ चाहिँ सैलरी में 1500 करेन्सी आरएम, यहाँ चाहिँ डेडलाइन 14 दिन, अहिले चाहिँ यसको डेडलाइन 14 दिन बाकी छ। अब यसमा भ्यू डिटेल्स मा क्लिक गर्छु भने तपाईलाई जति कुरा पेपर मा देखाएको थियो त्यो सबै कुरा चाहिँ यहाँ ओपन भएर आइसकेको छ। मेविन टेक्नोलॉजी मलेसिया एसडीएन बीएसडी कम्पनीको नाम भइसक्यो, अप्रुभल मिति यो भइसक्यो र लट नम्बर यो भइसक्यो। त्यस्तै यहाँ चाहिँ इन्टरनेशनल मेन पावर रिक्वायरमेन्ट प्राइवेट लिमिटेड यो मेन पावर को नाम भइसक्यो र यो प्रोप्राइटर को हो, संचालक यो योगेन्द्र राई, यसको संचालक हो हैन, इन्टरनेशनल मेन पावर को योगेन्द्र राई यसको संचालक छ। अब यसमा चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यसमा पनि तपाईहरू कन्ट्याक्ट गर्न सकिन्छ र यसको जुन लाइसेन्स नम्बर म तपाईलाई देखाएको थियो त्यो लाइसेन्स नम्बर यहाँ देखाइरहेछ, 309/059/60 यो मेन पावरको लाइसेन्स भइसक्यो र कुन कुन ठाउँमा कुन कुन डेटमा इन्टरभ्यू छ त्यो सबै कुरा चाहिँ यहाँ लेखेछ। अब यहाँ चाहिँ साथीहरू सबै कुरा लेखेछ, कुन कुन ठाउँमा कुन कुन डेटमा चाहिँ इन्टरभ्यू छ, यहाँ चाहिँ टोटल चाहिँ कतिजनाको रिक्वायरमेन्ट छ, यहाँ चाहिँ साथीहरू टोटल चाहिँ होइन मेलको लागि 800 रिक्वायरमेन्ट छ, त्यसबाट चाहिँ यहाँ चाहिँ अप्रुभल चाहिँ अहिले नेपाल गभर्मेन्टले 424 मात्रै देखाएको थियो, 424 मात्रै अप्रुभल दिएछ नेपाल गभर्मेन्टले, तर पेपरमा 418 मात्रै लेखेको थियो, यहाँ चाहिँ नेपाल गभर्मेन्टको साइडमा 424 डिमान्ड देखाइरहेछ। अब यहाँ चाहिँ सबै कुरा डिटेल्स भइसक्यो, अब म तपाईँलाई यो मेन पावरको डिटेल दिन गइरहेछु। यो मेन पावरको नाम कपी गर्छु, नाम कपी गरेपछि म ब्याक आउँछु जुन होम पेज थियो, यहाँ आएर सम्बन्धित निकाय इजाजत प्राप्त संस्थामा क्लिक गर्छु। यहाँ क्लिक गरेपछि यहाँ चाहिँ नेम आएर रहेछ, नेमको बक्समा म जुन नाम चाहिँ मेन पावरको कपी गरेको थियो त्यो पेस्ट गर्छु। पेस्ट गरेपछि यहाँ चाहिँ सर्च गर्छु, सर्च गरेपछि तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ लाइसेन्स नम्बर देखाइरहेछ, इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेड ललितपुर 7 गोर्खा ललितपुर बागमती, र यहाँ चाहिँ कन्ट्याक्ट नम्बर अफिसको देखाइरहेछ। स्ट्याटसमा साथीहरू मेन पावर एक्टिभ छ। अब भ्यू एक्सनमा म क्लिक गर्छु भने यसको जति कन्ट्याक्ट नम्बर छ त्यो सबै ओपन भएर आइसकेछ। अब तपाईँहरूलाई जानु छ भने तपाईँहरू यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् र कन्ट्याक्ट गर्नुहोस्। साथीहरू आजको यो भिडियोमा मलेसियाको एउटा टेक्नोलोजी कम्पनीबाट आएको डिमान्डको बारेमा कुरा गरेको। साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।